समय खबरमा कार्यक्रम रविवार साहित्यमा उपस्थित छु म महेश पाण्डे तपाईँहरू सम्पूर्णलाई नमस्कार अनि स्वागत छ दर्शकहरू देश विदेशबाट नेपाल रविवार मार्फत रविवार साहित्य हेर्नुहुन्छ रविवार साहित्यमा हामी साहित्यका कुराकानी गर्दै साहित्यकारहरूसँग कुराकानी गर्ने गर्दछौँ कहिले कविताका कुरा र साहित्यसँग सम्बन्धित रहेर कहिले निबन्धका उपन्यासका कुराकानी गरिरहँदा आज हामीसँग साहित्यकार योगलाल गौतम हुनुहुन्छ उहाँ 46 सालमा रामेछापमा जन्मनुभयो र अहिले अध्ययन पेसामा पनि सक्रिय हुनुहुन्छ साहित्यमा निबन्धकार उपन्यास लगायत कवितामा सशक्त रूपले उठिरहनुभएका योगलाल गौतमसँग आज हामी उहाँको व्यक्तिगत जीवनबाट र उहाँका साहित्यिक केही कृतिहरू र साहित्यमा रहेर कुराकानी गर्नेछौँ आउनुहोस् आजका मेरा पाहुना र तपाईँहरूका लागि पनि पाहुना योगलाल गौतमलाई रविवार साहित्यमा स्वागत गरौँ नमस्कार साहित्यिक अभिवादन अनि स्वागत छ नमस्कार परिचयमा धेरै कुराहरू मैले छुटाएको छु देश विदेशबाट दर्शकहरू हेर्दै हुनुहुन्छ तपाईँलाई फरक किसिमले पनि चिन्नुहुन्छ होला तिनवटा कृति बजारमा आइसकेको छ यी सबैका लागि बधाई र आउने तयारीमा रहेकाहरूका लागि शुभकामना छ आफ्नो परिचय कसरी जोड्न चाहनुहुन्छ मैले छुटाएको परिचयमा केही थपेर प्रश्न पारिदिनुहोस् न हाम्रा दर्शकहरूले परिचय हजुरले जे भन्नुभएको छ त्यति नै काफी छ मैले थप भन्नुपर्छ केही जस्तो मलाई लाग्दैन मैले आफूलाई भन्दाखेरि म एउटा शिक्षा प्रेमी र साहित्य प्रेमी व्यक्ति हुँ त्यति नै भन्न थप गर्न चाहन्छु त्यसमा मैले यति कृति बजारमा ल्याएको छु र मैले साहित्यमा यसरी आइरहेको छु र अबको तयारी यो छ यो पनि केही बताउनुहुन्छ यस्तो छ अब मैले साहित्यमा 2017 प्रेमको मलामी भन्ने एउटा उपन्यास प्रकाशन गरेँ पहिलो दोस्रो 2073 रणभेरी उपन्यास सिर्जना गरेँ र बजारमा ल्याएँ र थर्डमा साहित्यमा तेस्रो कृतिको रूपमा कर्णालीको चिहान निबन्ध सङ्ग्रह 2074 गत साल मैले बजारमा ल्याएँ र मैले अब रिसेन्टली व्हाइट हाउसको टाई निबन्ध सङ्ग्रह र मान्छे बनाउने कारखाना कविता सङ्ग्रह बजारमा आउँदैछ यो साहित्यमा यो भयो र अर्को पानुलिपि तयारी भएका तिनवटा कृतिहरू छन् साहित्यमा र गैर साहित्यमा दुई तिनवटा बुकहरू आएको छ र मैले अङ्ग्रेजी भाषाको एउटा बुक पनि सम्पादन गरेको छु र गैर साहित्यमा दुई चारवटा कृतिहरू लेखेको छु यस्तै हो पक्कै पनि छोटो समयमा साहित्यमा अथवा प्रकाशनमा होस् अथवा तयारीमा होस् धेरै ठुलो काम गर्नुभएको देखिन्छ धन्यवाद धेरै व्यस्तता हुन्छ होला कसरी एउटा छोटो उमेरमै यति धेरै काम गर्न कसरी प्रेरित भयो अथवा म साहित्यमा यसरी लेख्छु एउटा त तपाईँको पढाइ पनि यसैसँग सम्बन्धित छ तर यति छोटो समयमा यो म गर्न सक्छु अथवा यो गर्छु भन्ने कसरी आयो र कसरी गर्नुभयो अलिकति यो यसको पृष्ठभूमि बाँधौँ त्यसपछि हामी तपाईँका कृतिहरूमा जाने यस्तो छ अब मेन कुरो प्यासन हो एउटा दृढ इच्छा शक्ति भयो भने मान्छेले जुनसुकै पेसामा सहज रूपमा सफलता हासिल गर्न सक्छ यद्यपि सफलता हासिल गर्ने सिलसिलामा विभिन्न प्रकारका अप्स एन्ड डाउन अब्सट्याकलहरू ब्यारियरहरू बाधा व्यवधानहरू आएका हुन सक्छन् त्यसलाई पार गर्दै जानुपर्ने हुन्छ मेरो हिसाबमा यो कसरी सम्भव रह्यो भने मैले अङ्ग्रेजी साहित्यमा एमए गरेँ र म अहिले एमफिलको तयारीमा छु र त्योभन्दा बाहेक चाहिँ मैले 10-4 म संस्थामा काम गर्छु विद्यालयमा पढाउँछु त्यस पछाडि म हिप्रो नेपाल पुना फाउन्डेसन एनजिओ आइएनजिओसँग पनि सम्बन्धित छु भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान नेपालको कार्यक्रम संयोजक छु राष्ट्रिय रूपमा र त्योभन्दा बाहेक मैले अब कसरी सम्भव रह्यो त 10-4 चाहिँ अफिस जाने त्यस पछाडि साहित्यमा यति धेरै पुस्तकहरू गैर साहित्यमा यति धेरै पुस्तकहरू के कसरी निकाल्नु भयो भन्ने एक खालको तपाईँको जिज्ञासा छ मेरो एउटा थिम के छ भने 10-4 लागि मात्र हामीले समय बर्बाद गरिरहेका छौँ म्याक्सिमम् नेपालीहरूले हामी 10-4 जाहिर खान्छौँ भने अब अहिले पछिको 10-4 त जम्मा 6 घन्टा हुन्छ तर अब म 6 घन्टाको लागि चाहिँ हामी अरू 18 घन्टा चाहिँ हामी किल गरिदिन्छौँ 6 घन्टा उता गयो 18 घन्टामा फेरि 6 घन्टा सुते पनि 12 घन्टा पाइँ हुन्छ 12 घन्टा हामी किल गर्छौँ तर मेरो व्यक्तिगत हिसाबमा भन्दाखेरि मैले समय व्यवस्थापन गरेको छु समय व्यवस्थापन भनेको म बिहान 2 बजी उठ्छु 2 बजी उठेपछि म 5 बजीसम्म साहित्यिक पुस्तकहरू
बुकहरू पढ्ने, आफ्नो कुन कुन कोर्स बुकहरू पढ्ने, लेख्ने, तिन घन्टामा लेख्न र पढ्नलाई टाइम दिन्छु। त्यसपछि 5 बजी पछाडि म बिहानका मर्निङ भजनहरू सुन्छु, प्रवचनहरू सुन्छु रेडियो टेलिभिजनमा। त्यस पछाडि 6 बजे म मर्निङ वाक जान्छु। त्यसपछि त्यो हुँदै त्यस सिलसिलेवारमा म आफ्नो मर्निङ कामहरू सिधाएर त्यसपछि डेमा अफिस गएर काम गरेर त्यसपछि अफिसबाट रिटर्न भइसकेपछि त्यही अनुसार आफ्नो रुटिन अनुसार चलेर र बेलुका 9 बजे चाँडै सुत्छु र फेरि बिहान 2 बजी उठेर आफ्नो गतिविधि गर्छु। त्यही मैले अहिले जे जति उपलब्धि हासिल गरेको छु साहित्यमा, गैर साहित्य लेखन विधामा मैले अन्त कुरा गर्न चाहन्न। यो चाहिँ मेरो यही समय व्यवस्थापनको नै मेन भूमिका छ भन्ने जस्तो लाग्छ मलाई। पक्कै पनि यो युवा अवस्थामा हरेकका लागि यो एउटा चुनौती हुन्छ, समय व्यवस्थापन वा आफ्नो समय तालिकासँग कसरी चल्ने। 2 बजे उठ्छु भन्नुभयो, मेरा दर्शकहरूलाई कति बजी सुत्नुहुन्छ भन्ने पनि जिज्ञासा आउँछ, र समय व्यवस्थापनका लागि 1-2 पोइन्टमा केही सुझावहरू दिनुहुन्छ? यस्तो जब मैले उठ्ने, म बेलुका सुत्ने चाहिँ म बिबिसी सुनेर सुत्ने हो। म बेलुका बिबिसी सुन्छु, म टेलिभिजनहरूमा प्रायोग गर्दिनँ। म रेडियोको सिआइएन र बिबिसी म प्रायः छुटाउँदिनँ, टेलिभिजन म बिरलै हेर्छु, थोरै हेर्छु। र अनि त्यति भएपछि मलाई लाग्छ बिबिसी र सिआइएन भएपछि नेपालका प्राय मुख्य समाचारहरू सुन्न पाइन्छ र ज्ञान आर्जन गर्न सकिन्छ भन्ने लाग्छ। अनि अब समय व्यवस्थापन चाहिँ के छ भने, अब त्यसमा दृढ इच्छा शक्ति नै हुनु पऱ्यो। जति हामी धेरै अल्छी, जति धेरै अल्छी बन्छौँ, हामी शरीरलाई जति धेरै अल्छी बनाउँछौँ त्यति धेरै अल्छी बन्छौँ। आज अल्छी भयो भने भोलि पनि हुन्छ अल्छी हुन्छ, पर्सि पनि अल्छी हुन्छ। आज चाहिँ म सुत्छु, आज 6 बजीसम्म सुत्छु, भोलि चाहिँ 5 बजी उठ्छु भनेर मान्छे आज 6 बजीसम्म सुत्छ, भोलि पनि 6 बजीसम्म सुत्छ ऊ। त्यसैले हामी जे गर्ने हो आजै गर्नु पऱ्यो। आज गरिसके पछाडि भोलि त आउँछ आउँदै थाहा छैन, हजुरले आज गरिसकेपछि भोलि अटोमेटिकली आजै हुन्छ। त्यसैले आज गर्ने काम सिकेपछि भोलि त फेरि हामी भोलि गरिहाल्छौँ नि, आज गर्ने बानी बस्छ। त्यो भनेको मेन कुरा, हामी युज टु हुनु पऱ्यो कुनै पनि काममा, उठ्ने काममा, खाने काममा, बस्ने काममा, हिँड्ने काममा, एक्टिभ हुने कुरामा, प्यासिभ हुने कुरामा, सबैमा हामी युज टु हुनु पऱ्यो। युज टु ह्याबिट बनाइसकेपछि नि त्यो अटोमेटिकली आफै बन्दै जान्छ। पहिला हामीले ह्याबिट बनाउनु पऱ्यो, पछि पहिला हामीले ह्याबिटले हिँडाउनु पऱ्यो, त्यस पछाडि पछि हामीलाई ह्याबिटले हिँडाइदिन्छ। त्यही नै हो मेरो, पहिला हामी बानीसँग हजुर, र बानीले हामीलाई हिँडाउनेछ। दर्शकहरू, यो कार्यक्रमको सुरुवातमा तपाईँहरूलाई केही फरक कुराकानी पनि हामीले सुनायौँ, र यो तपाईँहरूका लागि एउटा हुन्छ, मलाई व्यक्तिगत रूपमा र मेरा दर्शकहरूलाई लाग्यो लागेन, तपाईँ स्वयं सामाजिक सञ्जालमा कति समय बिताउनुहुन्छ? यस्तो छ, सामाजिक सञ्जालमा, सामाजिक सञ्जाल भन्ने ठिकै, अहिले हामीले फेसबुकलाई बढी बुझ्दछौँ, आम मानिसहरूले फेसबुकलाई बढी बुझ्दछन्। फेसबुकमा धेरै मानिसहरू बढी आकर्षित भएको, फेसबुक चलाउने, त्यसप्रति लालायत हुने अवस्था देखिएको छ। मेरो व्यक्तिगत हिसाबमा भन्दाखेरि म सबै कामहरू सिद्धाइसके पछाडि सर्ट टर्म मात्र फेसबुक चलाउँछु म। मैले मेरो अहिलेसम्म यस्तो छ, यसमा चाहिँ के छ भने, म गाडीमा हिँड्नु पऱ्यो भने म त्यो फुर्सदको समयलाई फेसबुक युज गर्छु। म दिनमा 1 घन्टा पनि हुनसक्छ, कहिलेकाहीँ 1.5 घन्टा पनि हुनसक्छ, कहिलेकाहीँ 10 मिनट पनि हुनसक्छ, कहिलेकाहीँ 5 मिनट पनि हुनसक्छ, कहिलेकाहीँ हुँदै नहुने सक्छ। र फेसबुकमा गर्ने भनेको म सबै हेर्दिनँ, न्युज फिड मात्र हेर्छु, र त्यसमा पनि कमेन्ट म 10 मिनट भयो भने 10 मिनट जसोसँग आउँछ चिनेका साथीभाइहरूको सबैको कमेन्ट पनि गरिदिन्छु, अनि क्लोज भएपछि क्लोज भयो म फेरि कसै म हेर्दै जाने पनि जति हेर्छु डिटेल रूपमा हेर्छु, र जे जसको हेरेको छ त्यसको कमेन्ट पनि गर्छु, लाइक पनि गर्छु, र आवश्यक ठाने भने, र अनि समय छैन भने म क्लोज गरिदिन्छु, अब नभेटेको छैन भनेको। मैले भनेको के छ भने, आफ्नो इमर्जेन्सी वर्क, आफ्नो ड्युटी जे गर्नुपर्छ त्यो काम सिद्धाएपछि बाँकी समयलाई मैले फेसबुक युज गर्छु, त्यही नै हो। यति नै भन्ने छैन, म नचलाउन पनि सक्छु पक्कै पनि। यो सँगसँगै अब हामी साहित्यका कुरा गर्नुपर्ने हुन्छ। तपाईँ आफै साहित्यकार, त्यसमा निबन्ध, उपन्यास र अहिले कवितामा पनि कलम चलाइरहनु भएको छ। के छ नेपाली साहित्यको कुरा गर्दा, नेपाली साहित्य कहाँ छ र तपाईँहरूका कृतिमा टेकेर अब हामी केही कुरा गर्छौँ, त्योभन्दा अगाडि नेपाली साहित्य कस्तो विकास भइरहेको छ, कसरी हेर्नुभएको छ? नेपाली साहित्यको राम्रै प्रगति देखेको छु मैले चाहिँ। विगतमा थोरै जनसङ्ख्या थियो नेपालमा, त्यसैले साहित्यमा पनि थोरै सम्भावना थियो, साहित्य सिर्जनाको सम्भावना थोरै थियो। मैले मार्केटको कुरा गर्न खोजिरहेको छैन, म मार्केटलाई त्यति प्रायोरिटी पनि दिन्न, तपाईँको सिर्जना कतिको महत्त्वपूर्ण छ भन्ने कुरा हो। लक्ष्मीप्रसाद देवकोटा र पारिजात यस्तै अन्य लेखकहरूको चाहिँ चर्चा परिचर्चा भयो, पहिला उहाँहरूले साहित्य सिर्जना गर्नुभयो। पहिला जनसङ्ख्या थोरै हुनाले सिर्जना पनि थोरै मात्रामा हुन्थ्यो, यद्यपि त्यो स्ट्रङ हुन्थ्यो, तर अहिले पपुलेसन पनि बढेको छ, जनस पपुलेसन बढिसकेपछि साहित्यभित्र पनि सम्भावना
भन्न धेरै ब्रेन भइसकेपछि धेरै टाउको भइसकेपछि त्यो साहित्य साहित्यसँग डिभाइड हुने ब्रेन पनि हुन्छ नि त. त्यही हुनाले अहिले पनि पपुलेसनको आधारमा साहित्य प्रति लाग्ने ब्रेन, साहित्य सिर्जना गर्ने ब्रेन अटोमेटिकली बढेको छ र साहित्यमा धेरै व्यक्तित्वहरू आशातीत सम्भावना बोकेर अगाडि बढिरहनु भएको छ. त्यसैले नेपाली साहित्यको भविष्य मैले उज्जवल देखेको छु. सर्वसाधारण वा मेरा हातमा परेका तपाईँका तिनवटा कृतिमध्ये दुईवटामा चिहान जोडिएको छ, यो शब्द केही फरक छ तपाईँका लागि? अटोमेटिकली हजुरले भन्नु खोज्नु प्रेमको मलामी, त्यो मलामीसँग जोडियो, त्यो डेटसँग सम्बन्धित पो. चिहान कर्णालीको चिहान, यो पनि चिहान डेटसँग सम्बन्धित छ. अर्को रणभेरी भन्ने छ, रण पनि युद्ध भयो, त्यो डेट, यो युद्ध भनेको डेटसँग सम्बन्धित हो. यसको मेरो एउटा के थिम छ भने जिन्दगी बुझाउन खोजेको छु मैले रिडरलाई यी कृतिहरू मार्फत. कसरी जिन्दगी बुझाउन खोजेँ भने मान्छेको अर्थात् संसारमा अल्टिमेट ट्रुथ भनेको लास्ट ट्रुथ भनेको अन्तिम सत्य, ध्रुव सत्य भनौँ त्यसलाई, युनिभर्सल ट्रुथ भन्दा नि भयो. अल्टिमेट ट्रुथ इज द डेथ भनेको अन्तिम सत्य चाहिँ मृत्यु हो. त्यसैले त्योभन्दा अगाडिका सबै घटना परिघटनाहरू आर्टिफिसियल हुन्, त्योभन्दा अगाडिका सबै घटना परिघटनाहरू मानव निर्मित हुन् र त्यो नाटक मात्र हो. अन्तिम सत्य भनेको मृत्यु हो. त्यसैले हामीले जेसुकै गरे पनि मृत्युको बाटो हिँड्नुपर्दछ, हामी मृत्युको बाटो हिँडिरहेछौँ. हाम्रो अन्तिम सत्य चाहिँ चिहान नै हो, घाट नै हो. हामी जलिनु नै पर्छ, हामी पोलिनु नै पर्छ, हामी खरानी हुनुपर्छ. त्यसैले त्योभन्दा अगाडिका सबै कर्महरू कर्म बनुन्, कुकर्म नबनुन् भन्ने बाट शिक्षा दिनको लागि, उत्प्रेरणा दिनको लागि मैले सम्पूर्ण कृतिहरूमा चाहिँ आफूले मृत्यु, त्यस पछाडि जीवन, ज्यान, मलामी शब्द जोड्न खोजेको छु र जोडेको छु. यद्यपि केही समय पछाडि धेरै पाठकहरूले के रियाक्सन दिनुभयो भने अलि हजुरको भित्री लेख चाहिँ स्ट्रङ भए पनि त्यो टाइटलको कारणले गर्दाखेरि अलिकति पेसिमिस्टिक हो कि निराशावादी हो कि रिडरहरूलाई अलिकति अलि चित्त दुख्ने टाइपको, अर्थात् अलिकति उत्साह नदिने टाइपको हो कि भनेर पाठकहरूको प्रतिक्रिया आएको हुनाले मैले अहिले जस्ट त्यसलाई अलिकति चेन्ज गर्न खोजेको छु, टाइटलमा अलिकति मोडिफाई गर्न खोजेको छु. त्यसको परिणामस्वरूप मैले अब एउटा निबन्ध सङ्ग्रह व्हाइट हाउसको टाइ छ, त्यसमा मृत्युसँग सम्बन्धित छैन. अर्को मान्छे बनाउने कारखाना छ, त्यो पनि मृत्युसँग सम्बन्धित छैन. भित्रका विषयवस्तुहरू केही छ मृत्युसँग जिन्दगीसँग जोडिएको भए पनि एक ठ्याक्कै त्यो पेसिमिस्टिक हुने टाइपले मृत्युसँग, ब्लडसँग, डेथसँग जोडिएको छैन. मैले त्यसलाई परिमार्जन गरेको छु रिडरहरूको अपेक्षाअनुसार, रिडरहरूको चाहनाअनुसार, पाठकहरूको चाहनाअनुसार. पक्कै पनि यति कुरा गरिसकेपछि अब हामी तपाईँको 74 सालमा आएको कर्णाली चिहान बाट, त्यो कृतिबाट कुनै एउटा रचना हामी हाम्रा दर्शकहरूका लागि तपाईँबाट सुनाउन अनुरोध गर्छौँ, हामी त्यो सुन्न चाहन्छौँ. यहाँ यो कर्णालीको चिहान निबन्ध सङ्ग्रहमा 35 निबन्धहरू छन् र मैले त्यसमा एउटा मेरी आमाको पेट भन्ने निबन्ध वाचन गर्न चाहन्छु. मेरी आमाको पेट, एक प्राथमिक संसार जहाँ मैले पनि आफ्नो जिन्दगीलाई काँचो माटोसँग घोलेर पिएँ आफैले, जहाँ मातृत्वको चरम राप तापेर आफूलाई पुरै पेटभित्रको राजा माने. मैले देखेको प्राथमिक संसार त्यही हो, मैले भोगेको, मैले खेलेको र मलाई जेलेको संसार त्यही हो, जुन संसार मैले कुनै राजनीति देखिनँ, मैले कुनै बृहत् तत्त्व र यथार्थ देखिनँ, जुन आज देखिरहेछु. मलाई जिन्दगी थाहा थिएन, मलाई जीवनको ज्ञान थिएन, आफूप्रति कुनै शान थिएन. मैले जति आफूलाई मेरी आमाको पेटमा पाएँ, त्यति आज मलाई यो संसारमा आफैले पाएको छैन. जति म आमाको पेटमा अनभिज्ञ थिएँ, त्यति आज म यो संसारप्रति पुरै अनभिज्ञ छु. भन्नुपर्दा मैले बाल्यकाल बिताएको समय मलाई आज थाहा छैन, बिताइरहँदा त्यही समय पनि मैले चिनेको थिइनँ. मैले शरीर चिनेन, घर परिवार समाज र देश चिनेन, कुनै पनि बच्चाले नचिन्ला. पुरै एउटा कालखण्डमा म लास भनेको थिएँ. लासले लासलाई चिन्न सक्दैन, चल्न सक्दैन, घुम्न र रम्न सक्दैन. बच्चा त्यही हो, बच्चा चल्ने, घुम्ने र रम्ने लास हो. आफूलाई नचिने लास हो बच्चा, जीवित लास हो बच्चा. म जीवित लासबाट आर्यघाटको बाटो हुँदै जिन्दगीको महल ताकेको एक मानव हो. बिस्तारै समयक्रमलाई समयलाई बुझ्दै गएँ. समाज, परिवार, म आफै, देश र परिवेशलाई नजिकबाट निहाल्दै गएँ. बिस्तारै आफैलाई जीवित एउटा लासबाट माथि उठेको एउटा परजीवी पाउन थालेँ. मैले एउटा घेरा चिने, जुन घेरा मलाई पुरै जिन्दगीको अन्तिम बिन्दु लाग्ने गर्थ्यो. समाज र टोलको एउटा थारो मेरा लागि जिन्दगीको उपलब्धि लाग्न थाल्यो. क्रमशः मेरो बचपन परिपक्वतातर्फ उन्मुख बन्न थालेछ. मलाई थाहा थिएन बल्ल बैंसको एउटा चरम बिन्दुमा आफूलाई बचपनको परिवर्तन र अनभिज्ञताप्रति पुरै जिज्ञासा लाग्न थालेको छ. मैले के सोचेँ होला प्रत्येक बचपनको समयमा, म आज छक्क पर्छु
पर्छु केही पनि थाहा थिएन, सोचेको पनि थाहा छैन, सम्झनाको अपरिपक्वताले होला मैले कदापि यो पन्नामाथि आफ्ना बचपन केलाउन सक्दिनँ, मैले जवानीलाई दोष दिन्न, बचपनको कलिलो ऊ दिमागकै कमजोरी होला सायद, तर मलाई यति कुरा मात्र सन्तुष्टि लाग्छ कि बचपन मेरा लागि वरदान थियो, मैले किन बचपनको त्यो स्वर्गद्वारबाट यो जिन्दगीको नर्कमा हाम फालेँ, हुन त मैले आफैलाई कब्जा गरेर राख्न सकिनँ, सकेको छैन, सक्ने छैन र सक्दिनँ पनि, वरदानको त्यो उमेर, एउटा सुखको त्यो उमेर जहाँ मैले नाङ्गै एक वर्षको भाइ खेलाउँदै गरेको भए पनि मलाई त्यो उमेर नागेर यो उमेरमा प्रवेश गरेकोमा जिन्दगीको सबभन्दा ठुलो पश्चाताप र पीडा छ। हिजोको त्यो अनभिज्ञ उमेरमा जति म रमाउन सक्थेँ आज कुनै पनि हालतमा रमाउन सक्दिनँ। आज मैले हिजोको बचपनको जस्तो न कसैलाई नचिनेको छैन। आज पूरी चन्द्रमा, ग्रहहरू, विश्व र विश्वका प्रत्येक समाजहरू पढिरहेछु, बुझिरहेछु, विज्ञ नबने पनि समाजका बारेमा प्रत्येक पल विज्ञतातर्फ उन्मुख भइरहेछु। त्योभन्दा बढी म वर्तमानमा बाँच्दै गर्दा प्रत्येक पल मलाई बच्चा बन्न मन लागिरहेछ, जिन्दगीको पाइला उल्टो चक्रमा फर्काउन मन लागिरहेछ। मलाई कृषक, एक अनपढ, एक अशिक्षित, एक अन्धो, एक बहिरो र एक पुरै लङ्गडो बन्न मन लागिरहेछ। मलाई वर्तमानको यो समाज, मलाई आजको यो देश र आजकै यो विश्वबाट पुरै विलीन बनेर बालक बनी एक थाल भातमा रमाउन मन लागेको छ। नाङ्गै हिँडेर आफूलाई सम्पूर्णता ठान्न मन लागेको छ। एउटा झोपडीलाई महल मान्न मन लागेको छ। एउटा गाउँलाई विश्व ठान्न मन लागेको छ। विश्वमा संसार छैन भन्न मन लागेको छ। यहाँ गोली बोली र रगतको खोली छैन भन्ने ठान्न मन लागेको छ। त्यो भइरहन्छ तर मलाई यी सब नदेखेर एउटा बच्चा भने झोपडीमा खेल्न मन लागेको छ। म आफैले एउटा झोपडीको घेराभित्र जेलिन मन लागेको छ। म आफैले मेरा आँखा फुटाइदिन सक्छु जबकि मैले टेलिभिजनका पर्दामा युद्धको लाइभ देख्नु नपरोस्। अब मैले आफ्ना कान टालिदिन सक्छु जबकि मैले समाजका प्रत्येक विकृति र बेमेलहरू सुन्न नपरोस्। म आफैलाई बच्चा बनाइदिन्छु, अब अशिक्षित बनाइदिन्छु। अब जति म बुझ्ने भएँ यो समाज र देशको परिवेशले मलाई त्यति नै थिचिरह्यो, दैनिक पीडा बढिरह्यो। देश बुझेकोले देशको पीडा म जस्ता युवकलाई पर्छ, जीवन र जगत बुझेकोले जीवन र जगतको मर्का म जस्तो जस्ता सबैलाई पर्छ। जति देश बुझ्दै गयो, समाज र कालखण्डहरू बुझ्दै गयो, त्यति आफैलाई बेचैन हुन थाल्छ। त्यसैले मलाई प्रत्येक पल पहाडको एउटा पहरोमा छाप्रा हालेर जुन हेर्न मन लाग्छ, प्रत्येक पल टेलिभिजनका पर्दा फुटाउन मन लाग्छ। नबुझेको भाइ हुन्थ्यो, बुझेपछि पीडा हुन्छ देश देखेर, पीडा हुन्छ समाज र प्रत्येकका जिन्दगी अनि विश्वको युद्ध देखेर। त्यसैले मलाई यो आँखाको महत्त्वमाथि प्रश्न गर्न मन लाग्छ, यो कान र मस्तिष्कको महत्त्वमाथि प्रश्न गर्न मन लाग्छ। के म समाजका प्रत्येक व्यतिथि देखेर बेचैन हुन शिक्षित बनेको हुँ? के म समाजका प्रत्येक दुर्गति भोगेर पागल बन्न जवान युवा बनेको हुँ? मलाई परिपक्व हातका औँलाले समाजका व्यतिथि कोर्नुको सट्टा बच्चा बनेर कलिला हात पाल्न मन लाग्छ। मलाई ज्ञानको भण्डार फाल्न मन लाग्छ। मलाई समाज पुरै पूर्णतातिर ढाल्न मन लाग्छ। अब पुरै अक्षरहरू बिर्सन मन लाग्छ जबकि बाबुले छोरीको बलात्कार गरेका अक्षरहरू मैले चिन्नु नपरोस्। डिग्रीको सर्टिफिकेट फाल्न मन लाग्छ जबकि मलाई कसैले प्रश्न नगरून् यो देश के हो, म उत्तर दिन सक्दिनँ। मलाई बेखबरको कोसीमा हाम फालेर मर्न मन लाग्छ जबकि मैले समाजका विकृतिको खबर नसुनु। जति बेलादेखि मैले समाज बुझ्न थालेँ त्यति बेलादेखि मैले आफूलाई बच्चा बनाउने प्रयास गरेँ तर सकिनँ। अब मेरो यो विचार र विवेकको फाइदा मेरै पागलपनले लिनेछ, यहाँको राजनीति धर्म नेताले लिनेछन्। म आफूलाई बच्चा बनाउन त सक्दिनँ तर बच्चा बनेको भान पार्न पनि सक्दिनँ किनकि मैले प्रत्येक खण्ड बुझ्नुपर्छ यो देशको अनि प्रत्येक पल बुझाउनुपर्छ। मैले यो देश देखेर बहुलाउने बानी परेको छ तर कसैले शिक्षित बनेर देश चिन्ने प्रयास नगर्नु, बहुलाउने र पागल बन्ने प्रयास नगर्नु, कसैले पनि युवक बनेर समाज बनाउने प्रयास नगर्नु, छातीमा हात राखेर आँसु झार्ने प्रयास नगर्नु, कसैले पुरै शरीर लिएर नजन्मनु, सग्लो बन्ने व्यर्थको प्रयास नगर्नु, बच्चादेखि माथि नउठ्नु, ज्ञानको भण्डारमा नजुट्नु, अनि मात्र हामी सुखी बन्न सक्छौँ, खुसी बन्न सक्छौँ। नत्र भने हामीलाई विश्वको युद्ध हेरेर मुटु छिया छिया पार्ने दृश्यबाहेक केही छैन। यहाँ आँखा लिएर कहिले नजन्मनु, हामीलाई देशको गरिबी देखेर आँसु झार्ने अधिकार बाहेक केही छैन। त्यसैले पनि फेरि दृश्य लिएर नआउनु पृथ्वीमा, दैनिक देश बुझेर समाज जीवन घटना परिवेश ढुङ्गे युग भयो। अहिले पनि नाङ्गी जन लुगा लाएर लाएर त मान्छे जन्मिँदैन नि, सुन सबै जुत्ता बुट लाएर कोट लाएर जाने त होइन, जानिँदैन, त्यो त पछि लगाउने हो। पहिला पनि नाङ्गे जन्मियो, अहिले पनि नाङ्गे, पहिलाको युगमा पनि नाङ्गे, कृषि युगमा पनि नाङ्गे, ढुङ्गे युगमा पनि नाङ्गे, आधुनिक युगमा पनि नाङ्गे, अब भोलि पनि नाङ्गे जन्मिन्छ। सधैँ सदा सर्वदा मान्छे रहन्छ नाङ्गे जन्मिने हो, लुगा लाएर जन्मिनु, अर्कै पृथ्वी हुनुपर्छ, अर्कै उत्पत्ति हुनुपर्छ, होइन? त्यो हुनाले अब त्यो नाङ्गे जन्मिन्छ। तर अब के छ भने उसले नाङ्गे जन्मिसके पछाडि पनि अब शरीर छोप्ने भ्रममा कुकर्म गर्न लाग्छ। खासमा त बाँदरलाई पनि हाम्रो पुर्खा भनिन्छ नि, अब त्यो डार्विनको सिद्धान्त अनुसार अब त्यो जस्टिफाई होला नहोला, अब त्यो विरुद्धमा जानु पर्ला, त्यो फरक पाटो हामीले तर त्यसमा केलाउनु नै जाउँ। बाँदरको हाम्रो पुर्खा नाङ्गै हिँडिरहेको छ, चलिरहेछ, होइन? मान्छे नाङ्गै हुनुपर्छ भन्न खोजेन, म अहिले जस्टिफाई गर्दैँला, होइन? अनि त्यस पछाडि त्यसो भैँसी नाङ्गै हुन्छ, बाह्रो नाङ्गै हुन्छ, घोडा नाङ्गै हुन्छ,
अनट सब मान्छेले मात्र लुगा लगाएर चाहिँ हेर्नुहोस् है अनि सर्वश्रेष्ठी प्राणी हो, विवेकशील प्राणी हो, नैतिकता हुनुपर्छ भन्ने आफ्नो ठाउँमा छ. तर के गर्छ भने उसले नाङ्गै जन्मिएर उसले नाङ्गै जन्मिन्छ. अब उसले के गर्छ, अब यही लुगा लाउने बाहनामा अर्कोलाई मारिदिन्छ. हेर्नुहोस् है, भनेको कसैले चाहिँ गोली ताकेर 1 करोडको लागि उसले के गर्छ, मान्छे मार्छ भनेको उसले त्यो 1 करोड ल्याएर के लुगा किन्ने, केरा किन्ने होइन, हरे हजारै लाग्यो मारे. उसले बढी त केले गर्ला, 1 किलो चामल ल्याउला होइन, एउटा राइस कुकर किन्ला, दुई चार टार्ला, एउटा सुट किन्ला, बुट किन्ला, भनेको उसले आफ्नो शरीर छोप्ने, त्यही नाङ्गे आएको शरीर छोप्ने भ्रममा उसले अर्कोको नाङ्गे आएको शरीरलाई मारिदिइरहेछ क्या. भनेको अब के छ भने मैले के भने अब त्यही नै पूर्णता हो. हामी खालि अपूर्णतिर के अरे हामी पूर्णता खोज्न हिँडिरहेको छ. मानौ न मलाई मसँग 1 लाख छ भने मेरो मसँग 1 लाख छ, अर्कोसँग 1 करोड होला, म धनी कि उधनी हुने कुरा कसरी कम्पेयर गर्ने. संसारमा को चाहिँ धनी, को चाहिँ गरिब, को चाहिँ पूर्ण, को चाहिँ अपूर्ण. पूर्णता भन्ने त छैन नि त. पृथ्वी पनि योभन्दा ठुलो भइदिएको त हुन्थ्यो नि, मलाई अपूर्ण लाग्छ. यो त मान्छे नै अपूर्ण छ. हात हातको चाहिँ त पखेटा भइदिए हेलिकप्टर पनि बनाउनु पर्थ्यो, तिनवटा हातको भएको भए हुन्थ्यो. भनेको त अपेक्षा त हुन्छ, इमेजिनेसन त हुन्छ नि त. भनेको अपूर्ण त यसै नै छ, सबै कुरा अपूर्ण. म आफै अपूर्ण छ, मेरो फेस त अलि राम्रो भइदिए नि हुन्थ्यो भन्ने त मलाई लाग्छ नि त. त्यो त अपूर्णता हो नि त, पूर्णता भन्ने हुँदैन. त्यसैले मान्छे आफैमा पूर्ण छ. अब मैले जोड्न चाहेँ भौतिकताको पछि लागेर भनौँ न, भौतिकताको पछि लागेर नेगेटिभ काम नगरौँ, त्यो आफैलाई पूर्ण ठाउँ. र तिमी नाङ्गे जन्मिरहेको छ, तिमी नाङ्गे जाने हो, मान्छे नाङ्गे जाने हो, त्यसैले के अरे मानवीयता राखेर काम गरौँ. मैले नाङ्गे हिँड्न खोजौँ भने होइन, नाङ्गे हिँड्नु हुँदैन. तर के चाहिँ हो भने त्यो सम्पूर्णता ठान्नु पऱ्यो क्या, पूर्णता ठान्नु पऱ्यो. अपूर्ण ठान्नु भएन, म पूर्ण छु, म के आफूप्रति, आफ्नो जातिप्रति, आफूप्रति गर्व गर्नु पऱ्यो, घमण्ड त गर्नु भएन नि. होइन भनेको मैले भन्न के खोजेँ भने के ना सम्पूर्णता ठानेर नाङ्गे हिँड्न चाहन्छु भनेको छ होइन. त्यसको अर्थ के हो भने अब कुकर्म नगरौँ, आफूले सम्पूर्णता ठानौँ र नराम्रा कामहरू त्यागौँ भन्ने मैले सन्देश दिन हो. खोजेको कारण आफैमा पूर्ण छ मान्छे, नाङ्गे जन्मिँदै पूर्ण छ भने अब हामी 1 करोड कमाउँदा पनि अपूर्ण हुने, गाडी चढ्दा पनि अपूर्ण हुने, बङ्गला किन्दा पनि अपूर्ण हुने, अमेरिका जाँदा पनि अपूर्ण हुने, अब चन्द्रमा गएपछि चन्द्रमा जान पनि अपूर्ण हुने, मङ्गल जाँदा पनि अपूर्ण हुने चाहिँ अब कहाँ जाँदा चाहिँ पूर्ण हुन्छ त, मरिसे चाहिँ पूर्ण हुने त हो नि. त्यही हो कुरा खास. सँगसँगै तपाईँले यति अध्ययन गर्नुभएको छ, तर अन्त्यमा आएर मैले अध्ययनका यी सर्टिफिकेटहरू फाल्छु र यो शिक्षामाथि एक किसिमको शङ्का गर्नुभएको छ, छोटकरीमा यसलाई कसरी, अब धेरै कुरामा तपाईँको आफ्नो तर्कहरू भइरहेको छ, यो आफ्नो किसिमले सम्झाइरहनु भएको छ, शिक्षामा भएको विथिति हामीसँग छँदैछ यसलाई थाती राखेर तपाईँ आफ्नै मैले पढेको शिक्षा अथवा मैले ग्रहण गरेको शिक्षामा पश्चाताप भएको जस्तो भान हुन्छ नि हामी. यस्तो छ, अब रिडरले लेखकको भन्दा पनि मेरै किताब कुरा गरौँ. यो पढ्दाखेरि पाठकलाई के चाहिँ लाग्छ भने तपाईँको पढ्दाखेरि साहित्यकारलाई अब लेखक जीवलाई नै अलिकति पीडा पर्या हो कि भन्ने लाग्छ. तर खासमा लेखकले म पात्र राखेर कुरा गर्दाखेरि राइटरले के बुझ्नु पऱ्यो भने आफूले सम्झिनु पऱ्यो, समाजलाई सम्झिनु पऱ्यो. लेखकले म पात्र राखे पनि उसले समाजको बारेमा व्याख्या गरे हुन्छ. मैले समाजको बारेमा व्याख्या गरिरहेको छु, मैले समाजका विकृतिहरूको बारेमा व्याख्या गरिरहेको छु. यहाँ चाहिँ अब त्यसमा मैले शिक्षासँग जोड्न चाहेँ, अब सर्टिफिकेट मैले जलाउन चाहन्छु भनेको छु, फ्याल्न चाहन्छु, च्यात्न चाहन्छु, होइन. त्यो अर्थ के हो, त्यसको रिजन के हो भने सर्टिफिकेट भए पनि नभए नि मसँग त ज्ञान छ नि त. अर्थात् मैले चाहिँ कति धेरै तौल्दैन, किनभने मैले कलेजसम्म पढ्दाखेरि एउटा क्लासको हिसाब गर्दाखेरि डिग्रीसम्म गर्दाखेरि बढी मैले 100 किताब पढेँ होला, होइन, 10 80 ल 100 ल 150 किताब पढेँ होला. तर कोर्स बुकको 150 मात्रै मसँग घरमा गएर मेरो लाइब्रेरी नै 1000 छ, मैले पढिसकेँ किताब 1000 बढी छ. मेरो सर्टिफिकेट कति आयो त, सर्टिफिकेट त धेरै चाहिन्थ्यो नि त होला, मलाई सर्टिफिकेट त पुगेन नि त. मैले 100 किताब पढ्दा डिग्रीको सर्टिफिकेट आउँछ भने 1000 त अब 10 सर्टिफिकेट चाहियो नि त मलाई. भनेको अब किनभने अब के मैले भन्नु खोजेको के हो भने सर्टिफिकेटले डिटर्माइन गर्दैन, यसको अर्थ सर्टिफिकेट डिभाइड गर्न खोजाएन. तर के चाहिँ हो भने जुन खालको शिक्षा पद्धति छ त्यो शिक्षा पद्धतिको आधारमा चाहिँ रोजगारको कुरा आउँछ. मैले अब रोजगारतिर जोड्न चाहेको खासमा, किनभने जुन खालको शिक्षा प्रणाली छ र त्यसबाट प्राप्त सर्टिफिकेट समाजमा बिग्न छोड्यो, र त्यो बिग्न छोड्यो भन्दा पनि त्यो खालको वातावरण भएन. सर्टिफिकेट राखेर मान्छेहरू सर्टिफिकेट दराजमा थन्काएर मान्छेहरू कतारमा गएर टोयलेट सोर्न बाध्य हुनुहुन्छ, शौचालय सफा गर्न बाध्य हुनुहुन्छ. यो खालको स्थितिको कारणले त्यो सर्टिफिकेटको भ्यालु लेस भयो,
त्यसरी यसलाई जलाइदिए हुन्छ भन्न खोजेको आजमा मैले चाहिँ यो आफ्नो सर्टिफिकेट फ्यालिदिन्छु सर्टिफिकेट भ्यालै छ भएन भन्न खोजेको होइन कि अब रिडरले के बुझ्नु पऱ्यो सर्टिफिकेटको भ्यालु कम भएर शिक्षा पद्धति माथि यहाँको त्रिभुवन विश्वविद्यालयप्रति मैले व्यङ्ग्य प्रयोग गरेँ यहाँको शिक्षा मन्त्रालयप्रति व्यङ्ग्य प्रहार गरे यहाँको मिनिस्ट्री अफ फोर्सप्रति मैले व्यङ्ग्य प्रहार गरेँ यहाँको विद्यालयप्रति व्यङ्ग्य प्रहार गरे अन्त के भन्छ अनप्रोडक्टिभ जनशक्ति उत्पादन भइरहेछ नि त त्यो खाल त्यो त हुनु भएन नि यसको विरुद्ध गएर अब के गर्नु पऱ्यो भने जसले ज्ञान हुन त ज्ञान त रोजगारीको लागि आर्जन गर्ने होइन तर तैपनि अब मा अहिलेको समय नै भौतिकवादी भइसक्यो रोजगार प्राप्त हुनुपर्छ काम गर्नुपर्छ भनिसके पछाडि एटलिस्ट त्यो त पुरा हुनु पऱ्यो नि त्यो नभए अहिलेको नेपालमा रहेको शिक्षा प्रणालीले सर्टिफिकेट दिए पनि त्यो खालको अवसर प्राप्त नहुने र व्यतिथहरू सृजना भएकोले त्यो खालको व्यतिथि उत्पादन भएको छ अब यो हुनुहुँदैन भनेर मैले सरकार निकायहरूलाई व्यङ्ग्य गरेर झकझक्याउनको लागि मैले सर्टिफिकेट च्यातेर फ्यालिदिन्छु भन्न खोजेको खासमा त्यो फ्याल्ने स्थिति हुँदैन त्यो फ्याल्ने व्यङ्ग्य प्रहार गरेको अब सुध्रिनु पऱ्यो नि त पक्कै पनि हामी लगभग कार्यक्रमको अन्त्यतिरमा छौँ म त हामीले एउटा मैले सुरुमै तपाईँलाई कवि पनि भनेको छु कविता पनि सुन्छौँ त्योभन्दा अगाडि निबन्ध के हो र नेपाली निबन्ध अब कसरी अगाडि बढ्छ हाम्रो पुस्ता युवा पुस्ताले यसको कसरी सेवा गर्छ साहित्यमा नेपाली निबन्धको यस्तो निबन्ध भनेको चाहिँ कुनै पनि विषयवस्तुमा लेखिएको चोटिलो प्रहार हो अर्थात् निबन्ध भनेको कुनै पनि विषयवस्तु टपिकमा बाँधिएर लेखिएको विश्लेषण हो व्याख्या हो आलेख हो त्यसलाई लेख पनि भन्न मिल्छ होइन अब नेपाली अब निबन्धको व्याख्या गर्दाखेरि फरक धारबाट आउला त्यसलाई संरचना पनि भन्छ त्यसलाई प्रबन्ध पनि भन्छ अर्को अर्थमा होइन प्रबन्ध मिलाएर लेख्ने कुन चाहिँ विषयवस्तुलाई सिलसिला मिलाएर लेख्ने त्यो विषयमा व्याख्या गरिदिने विश्लेषण गर्ने राय प्रकट गर्ने उल्लेख गर्ने जे जे भन्दा पनि भयो तर अब नेपाली निबन्धको बारेमा जुन खालको हजुरको जिज्ञासा छ नेपाली निबन्धमा पछिल्लो फेजमा थोरै साथीहरूले कलम चलाइरहनु भएको छ प्रायले अब उपन्यासतिर आफ्नो कलम चलाइरहनु भएको छ त्यसैले नेपाली निबन्ध चाहिँ अलिक पछाडि धकेलिरह हो कि त्यसको विभिन्न फ्याक्टरहरू छन् निबन्ध अलिकति गहन हुने बुझ्न गाह्रो हुने लेख्न पनि गाह्रो हुने जब लेख्न गाह्रो हुन्छ बुझ्न पनि गाह्रै हुन्छ त्यो किनभने एकदम डेफ तरिकाले लेख्नु पऱ्यो बुझ्नु पनि डेफ तरिकामै जानु पऱ्यो त्यही हुनाले त्यो स्थिति भएको हुनाले राइटरहरू पनि लेख्न पछि हट्ने रिडरहरू पनि पढ्न पछि हट्ने भएको हुनाले यसको अलिकति ब्याक हट्यायो कि कविताको जस्तै अब यो पनि पछाडि हट्ने हो कि भन्ने मलाई एक खालको चिन्ता छ त्यही हुनाले आगामी पुस्ताहरूलाई चाहिँ म निबन्ध पनि सकिन्छ भने अब भनेर लेखिनु त होइन त लेख भनेर कसैले लेख्न त सक्दैन यो इट इज सो डिफिकल्ट वर्क यो एकदम गाह्रो काम हो त्यही हुनाले सक्नुहुन्छ भने निबन्ध पनि हात हाल्नुहोला र यसलाई उत्थान दिनुहोला मेरो व्यक्तिगत हिसाबमा भन्दाखेरि म निबन्धको लागि उपन्यासको लागि र कविताको लागि अरू सेक्टरहरूमा आफूले सकेको योगदान दिनेछु नेपाली साहित्य आकाशमा भन्ने म बाँच्न पनि यो तपाईँको यो साहित्य सेवाका लागि यो निरन्तर भविष्यका लागि यसमा निरन्तर कर्म चलिरहोस् कलमहरू चलिरहोस् हाम्रो शुभकामना छ र निकै प्रतीकहरू बिम्बहरू प्रयोग भएका छन् यी कृतिहरूमा यीभित्रका शीर्षकहरू सँगसँगै भित्रको विषयवस्तुमा पनि हामी अन्त्यमा छौँ बिदा माग्नुभन्दा अगाडि हामी तपाईँको एउटा कविता सुन्छौँ र त्यसपछि त्योभन्दा अगाडि तपाईँले यो कार्यक्रममा मैले सोध्न यो छोटो समय धेरै कुराहरू छन् तर मैले केही छुटाएको र तपाईँले भन्न मन त्यो कुरा सँगसँगै एउटा कविता हामी अनुरोध गर्छौँ अब लगभग हजुरले मलाई लाग्छ महत्त्वपूर्ण प्रश्नहरू गर्नुभएको छ र मैले सकेको उत्तर दिएको छु भन्ने लाग्छ यदि केही गलत भएको भए म क्षमा याचना गर्न चाहन्छु सम्पूर्ण दर्शक वृन्दहरूमा र हजुरहरूमा र मलाई हजुरले यो खालको अवसर प्रदान गर्नुभयो त्यसको लागि म हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु र म कविता वाचन गर्न चाहन्छु त्यसभित्रको एउटा कविता म वाचन गर्न चाहन्छु मृत्युको पर्खाई तिमी नयाँ वर्षको भ्रम बोकेर रिसोर्टमा गयौ यो अहिलेको नयाँ वर्ष मान्ने र नयाँ वर्षको बहानामा अब विभिन्न रमाइलो गर्नेको विरुद्धमा छ तिमी नयाँ वर्षको भ्रम बोकेर रिसोर्टमा गयौ र पेग लिएर लमतन्न पर्यौ तिमी नयाँ वर्षको भ्रम बोकेर रिसोर्टमा गयौ र पेग लिएर लमतन्न पर्यौ तर नयाँ वर्ष कहिले नै आएन
तर नयाँ वर्ष कहिले नै आएन, केवल आयो त अर्को एक दिन तिमीलाई अघिल्लो एक दिन मारेर, र तर आयो त अर्को एक दिन तिमीलाई अघिल्लो एक दिन मारेर जब पेगले छोड्यो बल्ल थाहा पायो एक दिनको रिसोर्टको बिल तिर्न एक महिना रिसोर्टकै बाथरुम पो सफा गर्नुपर्ने रहेछ। बल्ल थाहा पाए एक दिनको रिसोर्टको बिल तिर्न एक महिना रिसोर्टकै बाथरुम पो सफा गर्नुपर्ने रहेछ। समय नयाँ हुँदो रहेनछ, घुम्ने मात्र घुम्ने बहाना, मात्र खर्च गर्ने बहाना, अनि कसम खायौ घरमा गएर भित्ताको पात्रो च्यातेर फालिदिन्छु र निष्कर्ष निकाल्यौ दिन र रात बाहेक सेकेन्ड मिनेट घन्टा महिना र वर्ष सबै मानव निर्मित भ्रम मात्र रहेछन्, अनि सुत्यौ मृत्युको पर्खाइमा अघिल्लो वर्ष लाई सरापेर मलाई किन एक वर्ष मारिस्, अनि सुत्यौ मृत्युको पर्खाइमा अघिल्लो वर्षलाई सरापेर मलाई किन एक वर्ष मारिस्। धन्यवाद। समय कहिल्यै नयाँ नआउँदो रहेछ, नयाँ वर्ष कहिल्यै नआउँदो रहेछ, केवल एक दिन बित्दो रहेछ वा एक दिन नयाँ आउँदो रहेछ। निकै सशक्त कविता यो समय संवादका लागि हामी धन्यवाद दिन चाहन्छौँ र मेरो सम्पूर्ण यो नेपाल रविवार परिवार र रविवार साहित्य तपाईँप्रति आभारी छ। हस् धन्यवाद। दर्शकहरू, रविवार साहित्यमा आज हामीसँग रामेछापमा जन्मनुभएका सशक्त साहित्यकार योगलाल गौतम हुनुहुन्थ्यो। उहाँसँग उहाँको व्यक्तिगत जीवन पाटो सँगसँगै साहित्यका कुरा र उहाँका कृतिमा टेकेर उहाँका केही रचना हामीले सुन्यौँ। कार्यक्रम कस्तो लाग्यो, केही सुझाव सल्लाह या प्रतिक्रिया भएमा हामीलाई कमेन्ट लेखी पठाउन सक्नुहुनेछ भन्दै क्यामेरामा राज लोहनीसँगै तपाईँहरूको साथी महेश पाण्डे बिदा चाहन्छु। नमस्कार।